राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग फोड्ने र पिसाब फेर्ने गएर कालमक्सका अगाडि फोटो खिचाएर घुँडा टेक्ने उहाँहरूकै नेता हो। जबदेखि मैले होस सम्हालेको छु, देश र जनताको निम्ति लडिरहेको छु। हामीलाई मार्क्सवाद चाहिएको होइन पुण्यजी, हामीलाई नेपालवाद चाहिएको। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् मदरल्यान्ड आर ग्रेटर देन हेभन। पृथ्वीनारायण शाहलाई मान्नुपर्छ। यो देश पृथ्वीनारायण शाहको योगदान हो। यो कसैले मेटेर मेटिने इतिहास होइन। राजावादीको लागि राजतन्त्र ठुलो, नेपाली कांग्रेसको लागि लोकतन्त्र ठुलो। हामी देशभक्त कम्युनिस्टको निम्ति पहिला देश अनि त्यसपछि मात्रै सिद्धान्त नीति विचार कार्य। म मदन भण्डारीलाई कम्युनिस्ट मान्छु, म मोहन चन्द्र अधिकारीलाई कम्युनिस्ट मान्छु, म तपाईको मनमोहन अधिकारीलाई कम्युनिस्ट मान्छु। आज तपाईको अरबौंका तपाईको करोड हैन अरबमा मेलम्चीको गाडी चढ्ने प्रचण्ड कसरी कम्युनिस्ट हुन्? यदि देशमा कानुन छ भने राष्ट्रपतिलाई महाअभियोग लगाउनु पर्छ। नाकाबन्दीको प्रतिकार गर्ने को? देशभक्त कम्युनिस्ट। यो देशमा विदेशी हस्तक्षेपको देशभक्त कम्युनिस्ट। हामी नेपाली भएर सोच्छौं, नेपाली भएर बाँच्छौं। पहिला हामी देशभक्त अनि नेपाल समृद्धि र विकासको दिशामा अगाडि बढिरहँदा जिरो टोलरेन्स अगेन्स्ट करप्सन एन्ड क्राइमको नीतिलाई अगाडि बढाइरहँदा नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको मुद्दालाई स्थापित गर्नको निम्ति नेशनल सोभरेनिटी, टेरिटोरियल इंटीग्रिटी, इन्डिपेन्डेन्सीलाई तर्खर रूपमा स्थापित गर्नको निम्ति हाम्रो। Hello, you are watching JM34 vlog. Please like and subscribe and share and don't forget to hit the notification. राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग फोड्ने र पिसाब फेर्ने गएर कालमक्सका अगाडि फोटो खिचाएर घुँडा टेक्ने उहाँहरूकै नेता हो। जबदेखि मैले होस सम्हालेको छु, देश र जनताको निम्ति लडिरहेको छु। हामीलाई मार्क्सवाद चाहिएको होइन पुण्यजी, हामीलाई नेपालवाद चाहिएको। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् मदरल्यान्ड आर ग्रेटर देन हेभन। पृथ्वीनारायण शाहलाई मान्नुपर्छ। यो देश पृथ्वीनारायण शाहको योगदान हो। यो कसैले मेटेर मेटिने इतिहास होइन। राजावादीको लागि राजतन्त्र ठुलो, नेपाली कांग्रेसको लागि लोकतन्त्र ठुलो। हामी देशभक्त कम्युनिस्टको निम्ति पहिला देश अनि त्यसपछि मात्रै सिद्धान्त नीति विचार कार्य। म मदन भण्डारीलाई कम्युनिस्ट मान्छु, म मोहन चन्द्र अधिकारीलाई कम्युनिस्ट मान्छु, म तपाईको मनमोहन अधिकारीलाई कम्युनिस्ट मान्छु। आज तपाईको अरबौंका तपाईको करोड हैन अरबमा मेलम्चीको गाडी चढ्ने प्रचण्ड कसरी कम्युनिस्ट हुन्? यदि देशमा कानुन छ भने राष्ट्रपतिलाई महाअभियोग लगाउनु पर्छ। नाकाबन्दीको प्रतिकार गर्ने को? देशभक्त कम्युनिस्ट। यो देशमा विदेशी हस्तक्षेपको देशभक्त कम्युनिस्ट। हामी नेपाली भएर सोच्छौं, नेपाली भएर बाँच्छौं। पहिला हामी देशभक्त अनि नेपाल समृद्धि र विकासको दिशामा अगाडि बढिरहँदा जिरो टोलरेन्स अगेन्स्ट करप्सन एन्ड क्राइमको नीतिलाई अगाडि बढाइरहँदा नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको मुद्दालाई स्थापित गर्नको निम्ति नेशनल सोभरेनिटी, टेरिटोरियल इंटीग्रिटी, इन्डिपेन्डेन्सीलाई तर्खर रूपमा स्थापित गर्नको निम्ति हाम्रा पूर्वजहरू भनेको शिरमा कफन बाँधेर हाम्रो जमिनको रक्षाको निम्ति, हाम्रो सीमानाको रक्षाको निम्ति जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् मदरल्यान्ड आर ग्रेटर देन हेभन, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यतालाई स्थापित गर्दै आएका पूर्वजहरूको हामी सन्तति आज देशमा विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता आदि इत्यादि हिजो कांग्रेसको शासनको पालामा जो स्थापित भएको छ त्यो लिगेसीलाई अन्त्य गरेर देशलाई समृद्धिको दिशातर्फ अगाडि बढाउनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नको निम्ति पनि हामी अन्तर्राष्ट्रिय सन्दर्भबाट सिक्नुपर्छ। हामीले म तपाईलाई यति निवेदन गर्न चाहन्छु, जस्तो तपाईको ब्रिटेनको प्रधानमन्त्री थेरेसा मेले अहिले कुन मान्यता स्थापित गरेकी छिन् भन्ने कुरा हामीले रेफरेन्स दिनु पर्दैन। जस्तो कि टर्कीमा रेसेप ताय्यप एर्दोगान राष्ट्रपतिको रूपमा उदाय, रुसमा भ्लादिमिर पुटिन एराको रूपमा सुरु भएको छ। हामीले एउटा फन्डामेन्टलिस्टको उदय भने पनि नेसनलिस्टको त्यहाँ एउटा विजय भएको छ र तपाईले हेर्न सक्नुहुन्छ। जस्तो रोड्रिगो डुटेर्टेले फिलिपिन्समा कसरी त्यहाँको शासन व्यवस्थालाई एन्टी वेस्टर्न रूपमा अगाडि बढाइरहेका छन् र चीनका महामहिम विश्व लेजेन्डरी नेता सी जिनपिङको विकास र त्यहाँ अहिले जुन स्थायित्व माओ सेतुङ पछिको लेजेन्डरी ग्लोबल नेताको रूपमा उनको इमेज स्थापित भएको छ, त्यसबाट पनि हामीले धेरै सिक्नुपर्छ, रेफरेन्स लिनुपर्छ। अहिले अब डाक्टर हेनरी किसिन्जरले रबर्ट ग्रीनलाई उद्धृत गर्दै एक ठाउँ के भन्नुभएको छ भने वास्तवमा चाओ एनलाई र माओ सेतुङले फाउन्डेसन गरेको चीन र पहिला हामीले कन्स्पिरेसी थ्योरीमा चलेको स्टेटको रूपमा हेर्थ्यौं, तर वास्तवमा हामीले जति नजिकबाट बुझ्यौं, अध्ययन गर्यौं, इन्टरप्रिटेसन गर्यौं, त्यसपछि हामीलाई लाग्यो कि चीन वास्तवमै विकासको एउटा अद्वितीय नमुना राष्ट्रको रूपमा अगाडि बढिरहेको छ भन्ने हाम्रो महसुस भएको छ भन्नुहुन्थ्यो। नेपालको विषयमा जुन कन्फ्युजन अहिले पैदा भइरहेको छ, जसरी स्याल हुइया मच्चिएको छ, जसरी गोइबल्सका खलातीहरूले स्याल हुइया मच्चाएर यो सरकारलाई बदनाम गर्ने कोसिस गरिरहेका छन्। म सरकार दूधले धोएको स्टेनलेस स्टिल जस्तो कहिले खिया नलाग्ने 24 क्यारेटको सुन जस्तो हिरामा हिरा, कोहिनूर हिरा
भइरहेको जस्तो छ भनेर यसरी इन्टरप्रिटेसन गर्ने पक्षमा छैन। कमी कमजोरी छ, घोडा चढ्ने मान्छे नि लड्छ, धुलो टकटक्याउँदै अगाडि बढ्नु त्यो मान्छेको दायित्व। त्यसकारण सरकार आफ्नो कमजोरीहरूको धुलो टकटक्याउँदै अगाडि बढिरहेको छ। भने उहाँहरूको सबैभन्दा ठुलो कमजोरी के छ थाहा छ? विदेशीको मात्र सेको गर्ने। उहाँहरूकै नेता हो, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग फोड्ने र पिसाब फेर्ने, गएर कालमक्सका अगाडि फोटो खिचाएर घुँडा टेक्ने उहाँहरूकै नेता हो। हुँदा हुँदा अहिले कहाँ होचिमिन्नतिर लागेका छन् यिनीहरूको। उहाँहरूको सबैभन्दा ठुलो कमजोरी भनेको कहाँनिर? मैले उहाँको पार्टी उहाँहरूको विचारहरूको कन्सेप्ट मार्क्स, उहाँहरू कम्युनिस्ट नै होइन। मार्क्सको कुनै पनि सिद्धान्त या कम्युनिजमको भएको कुनै पनि सिद्धान्त उहाँहरूले लागू छैन। यही हिसाबले भन्दाखेरि उहाँहरू भनेको प्रचण्ड र केपी ओलीको तपाईँको गुरुहरू हो, उहाँहरू कम्युनिस्ट होइन। यसमा दुई मतै छैन। अब अर्को कुरा के छ भने उहाँहरूको सबैभन्दा ठुलो समस्या भनेको अरूबाटै सिक्ने क्या। नेपालबाट के उत्पादन हुन्छ त्यो हेरौँ न। हामीलाई मार्क्सवाद चाहिएको होइन पुण्यजी, हामीलाई नेपालवाद चाहिएको नम्बर 1 कुरो। दोस्रो कुरो हाम्रो गौतम बुद्धको कुरा उहाँले उठाउनु भयो। यही केपी शर्मा ओली हुन्, वाइन ओलीको नाममा सोल्टी होटलमा मन्त्री परिषदको मिटिङ गर्ने, इसाईको नाममा उहाँबाट गौतम बुद्धको प्रचार गर्छन् भन्ने परिकल्पना पनि गर्न सकिँदैन। नम्बर 1 पाटो। दोस्रो पाटो के छ भने विकासवादका कुरा गर्छन्, मार्क्सियनिजमका कुरा गर्छन्, सबै गर्छन्। म उहाँलाई दुईवटा क्वेसन गर्छु। मार्क्सवादका 5वटा थ्योरी छन्, 5वटा थ्योरीमा त 2वटा थ्योरीको मात्र म कुरा उठाउँछु। एउटा थ्योरीले के भन्छ भने बाल श्रम हुनु हुँदैन भन्छ। अर्को कुरा, दोस्रो कुरा, मार्क्सको 5 नम्बर सिद्धान्तमा के भन्छ भने मार्क्सवादले सरकार, औद्योगिक घराना र पत्रकार बीचको समन्वय भनेको राष्ट्रको घात हुन्छ भन्छ। खै उहाँहरूकै पत्रकार विष्णु रिजाल, प्रेस चौतारीका अध्यक्ष तथा पछि नेकपाको केन्द्रीय सदस्य, उहाँहरूको अहिले उरेकै गोकुल बास्कोटा उर्फ पहिलाका पत्रकार नै। कसरी पत्रकार? जब पार्टीको क्याडेट कार्यकर्ता पत्रकार हुने अनि उसले सरकारसँग समन्वय गर्ने। अहिले मिडिया विधेयकको कुरा त तपाईँले देख्नु भएको छ नि। सरकार नै मिडिया विधेयक ल्याएर आफ्नो एउटा डिपार्टमेन्ट बनाउन चाहन्छ। यस्ता कुरोतावादी र तपाईँको कम्युनिस्ट विरोधी काम गर्ने अनि बाहिर आएर म कम्युनिस्ट हुँ भन्ने, अनि यो कुरा तपाईँहरूको यो आचरणमा देखिन्छ। ल प्रचण्ड कम्युनिस्ट मान्नुहुन्छ तपाईँ? म मान्दिनँ। प्रचण्डका 40 बुदा मध्ये जनयुद्धमा उठाएर एउटा बुदामा कुरा गर्नुभएको छैन कदापि। केपी ओलीलाई म कम्युनिस्ट मान्दिनँ। म मदन भण्डारीलाई कम्युनिस्ट मान्छु, म मोहनचन्द्र अधिकारीलाई कम्युनिस्ट मान्छु, म तपाईँको मनमोहन अधिकारीलाई कम्युनिस्ट मान्छु, र म पुष्पलाल श्रेष्ठलाई कम्युनिस्ट मान्छु। बुझ्नुभयो कि नै? यी खोक्रा नारा या चर्को भाषणले देश विकास हुँदैन। देश विकास हुनलाई व्यवहारमा परिवर्तन हुनुपर्छ। आज नेपालको भ्रष्टाचारको चरम सीमा त कम्बोडिया जानुभयो, स्वागत छ, उहाँले राम्रो काम गर्नुभयो, नराम्रो काम म भन्दिनँ। तर कम्बोडिया गइरहँदाखेरि सुनकाण्डको ठुलो माछा महत्रा उहाँसँगै गएको थिए, बर्मण भ्रष्टाचारी नै उहाँसँग थिए। देशको आय कर र कानुन छल्ने मान्छे। फोटोसम्म भाइरल भइरहेछ। कि त त्यो फोटो होइन भनेर तपाईँले दाबी गर्नु पर्यो र त्यसको विरुद्धमा तपाईँको जसले फोटो खिचेर हालेको छ त्यसको विरुद्धमा मुद्दा हाल्नु पर्यो। होइन भने जनतालाई जवाब दिनुपर्छ। र अर्को पुण्यजीलाई एउटा कुरा म भन्छु, यो 2036 साल होइन। तपाईँहरूले जे बोल्नुहुन्छ त्यो लागु। जनता धेरै बाठा छन्, जनता धेरै इन्टेलिजेन्ट छन्। तपाईँहरूका कुरामा मेरो आपत्ति छैन, तर तपाईँहरूले जुन खोल ओढ्नु भएको छ, जुन खोल ढाक्नु भएको छ, त्यो ढाक्नुको पर्दाफास गर्नुपर्छ। मैले त्यो 2वटाको जवाब दिनुहोस्। बालश्रम अन्त्य भएको छ। मार्क्सवादको 5 नम्बर सिद्धान्तको मेन सिद्धान्त पर्छ बालश्रम पाप हो भन्छन् उहाँले। अर्को भनेको मिडिया र सरकारको समयमा नै हुनु हुँदैन, कोअर्डिनेसन नै हुनु हुँदैन। उहाँ भयो भने तपाईँको देशमा भएका अराजक बाहिर आउँदैन। अब मिडिया विधेयकले के भन्छ भने उहाँहरूको सरकारको अन्डरमा मिडियालाई राखेर देशैभरि उहाँहरूको विरुद्धमा लेख्ने मान्छेलाई जेल हाल्ने, तानाशाही गर्ने र निरङ्कुश पञ्चायत भन्दा पनि खतरा हुने। भने उहाँहरू कम्युनिस्ट कसरी? गोकुल बास्कोटाको सम्पत्ति देखाउँदाखेरि राजु थापामाथि तपाईँको एट्याक गर्दाखेरि त्यो कम्युनिस्ट कसरी? आज तपाईँको अरबौँका तपाईँको करोड होइन अरबमा मेलम्चीको गाडी चढ्ने प्रचण्ड कसरी कम्युनिस्ट? केपी शर्मा ओली यहाँभन्दा अगाडि तपाईँको नेपाल विद्युत प्राधिकरणको गाडी चढेर हिँड्थे, उहाँ कम्युनिस्ट कसरी? र यसरी र यो प्रक्रियाले देश विकास हुँदैन। तपाईँ यथार्थमा आउनुहोस् र एउटा कुरा जहिले पनि गर्नुहोस्, नेपालवादलाई मान्नुहोस्। म आग्रह गर्छु, गौतम बुद्ध यही देशका मान्छे हुन्, विश्वका उदाएका तारा हुन्। भिरकुटी यही देशकी नागरिक हुन्, पृथ्वीनारायण शाह पनि यही देशका नागरिक हुन्, जसको नामले आज तपाईँ नेपाल भनेर भन्नुहुन्छ। तर त्यही पृथ्वीनारायण शाहलाई तपाईँ पिसाब फेर्नुहुन्छ, तोक्नुहुन्छ, गएर ढुङ्गाले टाउको फोड्नुहुन्छ, गएर फेरि त्यही होचिमिन्नको खुट्टामा पाउ परेर आउनुहुन्छ। अनि नेपाल यस्तोलाई पनि राष्ट्रभक्ति छोरा भन्छ।
यिनीहरूलाई त प्रष्ट सरा भन्छ। यो स्पष्ट जबसम्म हुँदैन देश तबसम्म विकास हुँदैन। देश विकास हुनलाई नेपालवाद चाहियो। आज 80 लाखभन्दा बढी युवाहरू बेरोजगार छन्। दिनौँ दिन भ्रष्टाचारको काण्ड छ। निर्मला हत्याकाण्ड भइरहेको छ। प्रत्येक दिन नागरिकमाथि तपाईँको दमन भइरहेको छ। हुँदा हुँदा पत्रकारमाथि पनि यिनीहरूले मुद्दा चलाउन थालिरहेका छन्। अझ त उहाँको उप प्रधानमन्त्री के गर्नुहुन्छ अहिलेको सरकारको? पत्रकारलाई त भ्रष्टाचारी प्रुभ गरेर ल्याएर आइजा भन्नुहुन्छ, बकवास नगर भन्नुहुन्छ, अझ उहाँ शिष्टाचार सिकाउनुहुन्छ। यस्ता पाराले देश बन्दैन। देश बन्नलाई हामी एकजुट हुनपर्छ। हामी तपाईँले मैले तपाईँको विरोध गरेर हुनेवाला केही छैन, तपाईँले मेरो विरोध गरेर हुनेवाला केही छैन। तर यथार्थ कुरा के हो त्यो कुरा बाहिर आउनुपर्छ। यहाँ फिलोसफीले देश बन्दैन सर, देश यथार्थले बन्छ। यथार्थवादमा जाउँ, नेपालवादमा जाउँ, नेपालका परापूर्व कालदेखिका संस्कृतिलाई मानौँ, होलीयानमा खाउँ, होलीमान गएर विदेशीको गुलाम र दास नबनाउँ। अनि गौतम बुद्धको प्रचार के को प्रचार? गौतम बुद्धको यदि प्रचार हुने भइदिया भए होलीयान खाएर केपी ओली सुत्थे। उहाँले आफ्नो तरिकाले जे बुझ्नुभयो त्यो विषयलाई राख्नु हो। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तो आफ्नो तरिकाले पर्सेप्सन गर्ने, त्यसलाई प्रस्तुत गर्ने आफ्नै शैली हुन्छ। त्यसमा मेरो कुनै विशेष आपत्ति पनि छैन र म कसैप्रति आग्रह वा अनुरागले ओतप्रोत भएर विषयवस्तु प्रस्तुत गर्ने पक्षमा। मैले भने दुईवटा बुदा दिनुहोस्। बाल श्रम हट्यो, कम्युनिस्टको पहिलो सिद्धान्तमा लेखेको। उहाँ कम्युनिस्ट भन्नुभयो नि भर्खरै उहाँले होचिमिन्हका कुरा दुनियाँको कुरा जोड्नुभयो। बाल श्रम हट्यो। दोस्रो कुरा भनेको सरकार र मिडिया बीचको समन्वय हुनु नै मार्क्सवादको 5 नम्बर थ्योरीमा हुन्छ। यो भनेको राष्ट्रको घात हुन्छ, यो कहिल्यै हुनु हुँदैन भन्छ मार्क्सवादले। हट्या छ। होइन, प्रश्न उठिसकेपछि जवाफ दिनुपर्छ, त्यसबाट स्क्याप गर्नु हुँदैन। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, जवाफ दिने आफ्नो शैली हुन्छ। शालीनता र धैर्यताका कुराहरू आफ्नो हुन्छन्। कसैले अलिकति एग्रेसिभ दिन सक्छन्, कसैले मैले शैलीको कुरा गरेका छैन। दुईवटा मुद्दाको मलाई जवाफ दिनुहोस्। कम्युनिस्ट हो भने त्यो कुरा गर्नु भएको छ कि छैन? यदि यहाँ झुट बोल्न मिल्दैन। आई नो भेरी वेल। दुईवटा कुरा त्यस पछाडि भन्नु म कम्युनिस्ट होइन। तपाईँले त्यही कुरा रिपिटेसन गरिरहनु भएको। जवाफ चाहियो सर। तपाईँ जुवा पाल्नुहुन्छ, जुवा चल्यो कुरा बुझ्यो, मैले बुझिसकेँ। जवाफ म दिन चाहन्छु। पहिलो कुरो त के हो भने दुधको दुध पानीको पानी छुट्याउने एउटा राजहंस जस्तो भूमिकामा हामी निष्पक्ष तरिकाले बोल्नुपर्छ। कहिले काहीँ पार्टीभन्दा माथि उठेर, पार्टीको स्वार्थभन्दा माथि उठेर देशभक्त भएर हामीले चाहेकै त्यही हो सर। तपाईँहरू जस्ता युवाहरूबाट हामीले चाहेकै त्यही हो। किनभने पार्टीभन्दा माथि उड्नुहोस्। कृपया म आग्रह गर्छु, कम्युनिस्ट नभन्नुहोस् भन्छु म बारम्बार। कम्युनिस्टले कहिले पनि एउटा कम्युनिस्टको राष्ट्रपति एकछिन सर, मैले एउटा कम्युनिस्टको राष्ट्रपति कहिले पनि विदेश भ्रमण जाँदाखेरि 1.5 घन्टासम्म आकाशका विमान रोक्दैन। बाटोका तपाईँको जनतालाई 2 घन्टासम्म जाममा राखेर तर्पाउँदैन। हुँदा हुँदा सरकारमा गएर मेरो सरकार भन्दैन। नेपाल उहाँले संविधान उल्लङ्घन गर्नुभएको छ राष्ट्रपतिलाई। यदि देशमा कानुन छ भने राष्ट्रपतिलाई महाअभियोग लगाउनुपर्छ। कारण किनभने सार्वभौम सत्ता हो। सार्वभौम सत्ता जनतासँग निहित हुन्छ, राष्ट्रपतिसँग निहित हुँदैन। उहाँले मेरो सरकार भन्न पाउनु हुँदैन। हुँदा हुँदा पत्रकार विधेयक ल्याउने, गएर कम्बोडियामा चेप्टे पर्ने, यता आएर हाम्रो मैले भने राज संस्थाको मैले वकालत गरेको होइन। राज संस्था नमान्नुहोस्, तपाईँको र मेरो धर्मको कुरा हो, हाम्रो इच्छाको कुरा हो। तर पृथ्वीनारायण शाहलाई मान्नुपर्छ। यो देश पृथ्वीनारायण शाहको योगदान हो। यो कसैले मेटेर मेटिने इतिहास होइन। आज नेपालमा पृथ्वीनारायण शाहलाई पिसा फेर्ने, कालमार्क्स अगाडि चेप्टे पर्ने, भला पर होचिमिन्हका अगाडि लम्पसार पर्ने। अब कुरा के हो भने जस्तो पहिलो कुरो ज्ञानेन्द्रजीलाई म विनम्रताका साथ निवेदन गर्न चाहन्छु, मानवताको कुनै सीमा हुँदैन, मानवताको कुनै भूगोल हुँदैन। भूगोलभन्दा माथि उठेको चिज भनेको, सर्वोत्कृष्ट चिज भनेको मानवता। मानवता संसारको एउटा युनिभर्सल क्यारेक्टरको रूपमा स्थापित भएको हुन्छ। जस्तो अब्राहम लिङ्कनको डेमोक्रेसीको बारेमा पक्नुहोस् न, मेरो जवाब सुनिसकेपछि तपाईँले जवाब दिनु होला होइन। आज अब्राहम लिङ्कन र गान्धी किन भनिन्छ? मैले त्यो भनेको अन्तर्राष्ट्रिय रूपमा इन्टरनेसनली फिलोसोफिकली यो पढाइ हुन्छ। म पिएचडी स्कलर हुँ, तपाईँ पनि एउटा वेल एजुकेटेड मान्छे। हामीले युनिभर्सिटीको कोर्स के जलाउन सक्छौँ? दुनियाँभरि पढाइ हुन्छ। अमेरिकाको युनिभर्सिटीमा माओको बारेमा पढाइ हुन्छ। त्यसकारण कतिपय कुरा के हुन्छ भने जस्तो भनिन्छ देवता कुनै देशभित्र सीमित हुँदैन। स्पिरिचुअलिजममा विश्वास गर्नेहरूले, अमेरिकामा बस्ने मान्छेले पनि म हिन्दुत्व मान्छु भन्न पाउनुपर्छ। शिवलाई उसले ग्लोरिफाइड गर्न सक्छ, विष्णुलाई मान्न सक्छ, राम नाम जप्न सक्छ। त्यसकारण फिलोसोफरहरू सुकरातदेखि मार्क्ससम्म होचिमिनको विषयमा हेर्नुहोस्, तपाईँले त्योभन्दा मेरो मुटु कटक्क खाइहाल्छ नि। किनभने सुन्नुहोस्, त्यो होइन, होचिमिन भनेको त्यो महामानव हो। संसारले मानेको छ, बुर्जुवाले मानेको छ। संसारमा गान्धी भन्दा पनि सिम्प्लिसिटी भएको नेताको रूपमा उनको वास्तवमै उनलाई त्यो ढङ्गले सम्मानित गर्ने गरिन्छ। विदेशीहरूको म एउटा कुरो तपाईँले एउटा कुरो रोकेँ यहाँनिर, सरी है, म बाप पाउँछु। यहाँ सुन्नुहोस्, मैले होचिमिनलाई किन मान्नुभयो भन्ने प्रसङ्गको कुरै छैन। मैले अपमानित गरेकै छैन, किन मान्नुभयो भनेकै छैन।
तर होचिमिन्हलाई मान्ने मान्छे नेपालका आफ्नै देशका गौतम बुद्धलाई नमान्ने। मेरो प्रश्न चाहिँ त्यहाँ गौतम बुद्धलाई नमानेर इसाईको होली वाइन खाने, गएर बुद्ध धर्मको प्रचार गर्छु भनेर जनताका अगाडि ढोङ गर्ने, यिनीहरूको विरुद्धमा मैले होचिमिन्हलाई मान्नुभयो, मार्क्सलाई मान्नु भएन, फिलोसफरलाई मान्नुपर्छ, विश्वका फिलोसफरबाट केही कुरा सिक्नुपर्छ। तर उहाँहरूको कमजोरी के देखिन्छ भने जहिले पनि कपी मात्र, क्या कपी एन्ड पेस्ट, कपी एन्ड पेस्ट, कपी एन्ड पेस्ट भने नेपालमा किन बस्छौ, यो देशलाई पनि भियतनाम बनाउँ न त, कपी एन्ड पेस्ट चाहिन्छ भने। कारण मैले भनेको होचिमिन्हलाई मान्नुभयो, मेरो आपत्ति हो, म पनि होचिमिन्हलाई मान्छु, उहाँको सङ्घर्ष योगदान योग्य छ। मार्क्सका प्रत्येक सिद्धान्त आज जिन्दगीका प्रत्येक पाइलामा भेटिन्छन्। हाम्रो जीवन जिउनुको अर्थको पछाडि पनि मार्क्सवाद छ। म तपाईँको माओ सेतुङलाई पनि मान्छु, नमान्ने मान्छे होइन, उहाँका सङ्घर्षका पाइला विश्वको इतिहासले हेरेको छ। यसको मतलब यो होइन कि विदेशीको गुलाम मात्र गरिराख्ने, आफ्नो देशमा भएका योगदान र यहाँका तपाईँको गहनालाई लात्तीले उहाँलाई पनि मान्नुहोस् भने हो मैले, तर उता मान्ने यता लात्तीले ठोक्ने त गर्न भएन नि त। तपाईँ ठिक ठाउँमा आउनुभयो, ठिक छ, त्यसलाई कङ्क्रिटाइज गरौँ। लात्तीले ठोक्न त भएन। होइन, मैले भन्न खोजेको के भने फिलोसोफीको चरित्र अन्तर्राष्ट्रिय हुन्छ, फिलोसफी मान्नुहोस्, होइन युनिभर्सल हुन्छ। त्यस कारणले गर्दाखेरि सिद्धान्त विचार आदि इत्यादि भनेको त्यसको क्यारेक्टर विश्वव्यापी हुनाले हामीले रेफरेन्स दिन सक्छौँ। त्यही भएर त हामीले भनेका हौँ, जननेता कमरेड मदन भण्डारीले प्रतिपादन गरेको नेपाली माटोमै उत्पादन भएको बहुदलीय जनवाद आज मोडिफाई भएर हामीले त्यसलाई नयाँ सिद्धान्तको रूपमा अपनाएका छौँ। कमरेड पुष्पलालले नेपाली सन्दर्भमा प्रतिपादन गर्नुभएको नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीतिलाई अहिले हामीले फलो गरेर त्यसलाई नयाँ ढङ्गले 21औं शताब्दीको जनवाद हुँदै समाजवादको फाउन्डेसन बनाएका हौँ। त्यसकारण कम्युनिस्टहरू मेड इन नेपाल शक्ति हुन्। तपाईँलाई एउटा कुरा मैले एउटा कुरा भने मदन भण्डारीको कुराको जोड्ने है, मदन भण्डारीले कहाँ लेखेका छन्, विष्णु पौडेलले जग्गाको चोरी गरेपछि पनि सँगै भएर बोलेर एकदमै व्यक्तिवादी कुरामा व्यक्तिवादी चाहिन्छ। ऊ नेकपाको महासचिव हुन्, तपाईँले पूर्व अर्थमन्त्री। अर्को कुरा, भ्रष्टाचारीलाई सँगै बोकेर जानुपर्छ भनेर मदन भण्डारीले स्थापना गरेको तपाईँको जनताको बहुदलीय जनवादमा यदि छ भने त्यो नेपालका कुनै पनि नागरिकलाई मान्य हुँदैन। तर त्यहाँ कहीँ पनि छैन। भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ भने छ। निर्मला हत्याकाण्ड कोही गर्छन् भने तिनलाई आज म तपाईँलाई प्रश्न चाहिँ खडा गर्छु, मदन भण्डारी तपाईँकै जननेताका हत्यारा पत्ता लगाउन किन नसकेको? तपाईँको सरकार छ, प्रधानमन्त्री तपाईँकै छन्, राष्ट्रपति तपाईँकै छन्, न्याय कानुन तपाईँ छन्। यतिखेर मदन भण्डारीको एउटा मात्र मलाई मदन भण्डारीले स्थापना गरेको जनवादको कहाँनिर भनेको छ भ्रष्टाचारीलाई काख हिसाबेर हिँड्नुपर्छ भनेर। यदि त्यो छ भने म तपाईँलाई मदन भण्डारीको सच्चा भक्त मान्छु। तर कम्युनिस्ट त बन्नुस् क्या, तर साँच्चै हामी कम्युनिस्ट नै हौ। कसरी कम्युनिस्ट? नो डाउट, किनभने हाम्रो आचरण विचार आदि इत्यादि हेर्नुहोस्। कम्युनिस्टले निर्मला हत्याकाण्डका दोषीलाई कारबाही नगर्ने, सुनकाण्डका दोषीलाई घरभित्र लगेर राख्ने किन गर्दैन? सभामुख हुन् कम्युनिस्ट, किन गर्दैन? निर्मला हत्याकाण्डको अभियुक्तलाई तपाईले पनि भाषण गरिरहनु भएको छ। तपाईले पनि होइन सर, यो मञ्च होइन। हामी जनतालाई यति कुरा गर्नुस्, चारवटा कुरा दिनुहोस्। वाइडबडी काण्डका दोषी कहाँ छन्? अवश्य पनि तिनीहरूलाई अख्तियारले ठेगानको मल्होत्रा प्रधानमन्त्रीसँग टाँसिएका छन्। ती कहाँ? ऊ व्यावसायिक हिसाबले गएको, प्रधानमन्त्रीले रेस्क्यु गर्दैन उसलाई। विष्णु पौडेल अपराधी हुन्, उनीले आफै प्रुभ गरेका छन्। मैले यो कानुनले भने होइन, कुनै अपराधी होइनन्। उनले भनेका छन् म मात्र अनुसन्धान गरेर भनेर उनले उहाँले भनिसक्नु भएको छ। सरकारी जग्गा किन्ने मान्छे पनि चोर हो, बेच्ने मान्छे पनि चोर हो। सरकारी जग्गा पैसा तिरेर किन्न पाइन्छ। सुन्नुहोस्, विष्णु पौडेलले भनिसक्नु भएको छ म माथि अनुसन्धान गरियोस् भनेर। जब उहाँले आफूलाई एउटा केले रोक्यो तपाईँ अनुसन्धान गर्ने आजको भोलि हुन्छ, त्यसको एउटा प्रक्रिया हुन्छ। विष्णु पौडेललाई लगेर अहिले तपाईँको कटघरामा उभाएर सोधिएको खाइ त कि पूजाआजा गरेर खाली लगेर सोध्नुपर्छ? फर्के किनाराको साक्षी भएर अपराधी तपाईँको देशको प्रधानमन्त्री हुन्छ भने पनि कानुन चाहिँ ऊ अपराधी हो, अपराधी कानुनी कटघरामा आउनुपर्छ। चाहे त्यो नेकपाको महासचिव किन, चाहे कङ्ग्रेसको तपाईँको सभापति किन। यो सरकारले जब भूमाफियाहरूको सिन्डिकेट तोड्ने गरी जसरी सरकारी जमिनहरू कब्जा गरिएको छ, त्यो सारा जमिनलाई सरकारीकरण गर्नुपर्छ भनेर महाअभियान सुरु गर्ने बित्तिकै यहाँ हनहनी जरा आयो। भूमाफियाकै पक्षमा केही मान्छेले हाम्रो पार्टीलाई बदनाम गर्ने, सरकारलाई बदनाम गर्ने गरी अभियान चलाएका छन्। यो सुनियोजित षड्यन्त्रको हिस्सा हुनु हुँदैन। हाम्रो महासचिव कमरेड विष्णु पौडेलले मलाई अनुसन्धान गर्नुहोस् भनेर भनिसकेपछि यो कुरा गौण भएको। त्यसकारण म भन्न चाहन्छु, सुन तस्करहरूको जालो म त्यसको कानुनी कारबाही गर्ने सरकारवाला निकाय हैनन् भाइ, त्यति मात्र मलाई भन्नु।
तपाईँ 100% रङ हुनुहुन्छ। तपाईँ 100% अपराधी हुन् कि हैनन्? म उनकै एउटा लेख भन्छु, सरकारी जग्गा मैले किनेको पैसा दिएर भनेर विज्ञप्ति निकालेका थिए। यसको मतलब सरकारी जग्गा किन्न पाइँदो रहेछ हैन पौडेल गौतमजी? तपाईँ एकदमै विषयवस्तुलाई अति सुयुक्ति र अतिरञ्जित गर्नुहुन्छ। अतिरञ्जितको कुरा होइन, तपाईँ यस्ता अपराध गर्ने मान्छे कहिले पनि कम्युनिस्ट हुन सक्दैन। यसलाई पहाड नबनाउनुस्। तपाईँ नेपाली काङ्ग्रेसको सरकारले भ्रष्टाचार गरिरहँदा, राष्ट्रघात गरिरहँदा, नाकाबन्दी लाग्दा, युद्धभन्दा चर्को नाकाबन्दी लाग्दा, नागरिकता विधेयक आउँदा तपाईँ किन ओठमा भोटे तालचा ठोकेर बस्नुभयो? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? किन आवाज उठाउनुभयो? अहिले तपाईँ जब 2017 सालमा राजा महेन्द्रले कु गर्दाखेरि तपाईँको भोटे तालचा लगाएर बस्नु भएको थियो, म तपाईँले जवाब दिएँ। म 2017 सालकालीन मान्छे होइन, तर जबदेखि मैले होस सम्हालेको छु, देश र जनताको निम्ति लडिरहेको छु। काङ्ग्रेसको पालाका बेला म बिन्डीमा पढ्दै थिएँ, बुझ्नुभयो कि नै? तपाईँ होस पुर्याएर विचार पोलेर बोल्नु होला। तपाईँ जहाँ भए पनि यसको मतलब मैले नेपाली काङ्ग्रेसको सरकार राम्रो भनेको छैन। अहिले भ्रष्टाचारको काण्डमा नेपाली काङ्ग्रेस अगाडि आएको छ, त्यो खोलिएको छ। तर यसको मतलब यो होइन कि तपाईँहरूलाई मैले यति मात्र आग्रह गरे हो कि कम्युनिस्ट भन्न छोडिदिनुहोस्। पहिला कुरा किन कम्युनिस्ट भन्न छोड्ने? हामी देशभक्त एउटा पनि सिद्धान्त तपाईँ जिन्दगीमा लागू गरेर तपाईँ फिलोसोफिकली एउटा कुरामा स्पष्ट हुनु। हरेक कम्युनिस्टहरू पहिला राष्ट्रवादी हुन्छन्, त्यसपछि राष्ट्रवादी। महाकाली बेच्ने मान्छे राष्ट्रवादी। यो देश बचाउनको निम्ति कम्युनिस्टहरूले जति योगदान नागरिकता बेच्ने मान्छे राष्ट्रवादी। कसरी नागरिकता कसरी बेचेको छ? महाकाली सन्धि बेच्ने, महाकाली सन्धि गर्ने अहिले तपाईँकै प्रधानमन्त्री केपी शर्मा ओलीको नाम पनि छ। ती मान्छे राष्ट्रभक्ति, अझ त्यसपछि गएर देशको कल कारखाना उद्योग सारा त्यो ट्रेड युनियनको नाममा बन्द गराएर इन्डियाको बिजनेस र व्यापार यहाँबाट अरबौं रुपियाँ विदेश गएर आज 80 लाख युवालाई विदेशमा प्रतिपादन गर्ने तपाईँ कम्युनिस्ट, तपाईँ राष्ट्रवादी। मैले तपाईँलाई मात्र होइन, कङ्ग्रेसको पनि यसमा सबैभन्दा ठुलो दोष छ, बुझ्नुभयो? कङ्ग्रेसले यदि गलत काम गरेको थियो भने, यदि साँच्चा कम्युनिस्ट हो भने कङ्ग्रेसलाई तपाईँहरूले बाटोमा ल्याउनु पर्थ्यो। तर तपाईँहरू त कङ्ग्रेस भन्दा पनि भ्रष्ट हुनुभयो। कसरी हुन्छ? कङ्ग्रेस जस्तो 3 पुस्ते राष्ट्रघाती भ्रष्टाचारीलाई तपाईँ पानीमाथिको ओबानो बनाउने कोसिस नगर्नुहोस्। हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, नाकाबन्दीको प्रतिकार गर्ने को? देशभक्त कम्युनिस्ट। यो देशमा विदेशी हस्तक्षेप गर्ने को? देशभक्त कम्युनिस्ट। यो देशको रक्षा गर्ने को? देशभक्त कम्युनिस्ट। हेर्नुहोस्, राजावादीको लागि राजतन्त्र ठुलो, नेपाली काङ्ग्रेसको लागि लोकतन्त्र ठुलो। हामी देशभक्त कम्युनिस्टको निम्ति पहिला देश, अनि त्यसपछि मात्रै सिद्धान्त नीति विचार कार्यक्रम। यो एउटा हौवा हो। तपाईँले भन्नुभयो पहिलो कुरो त नेपाली काङ्ग्रेसलाई दोषी देखाएर कम्युनिस्टहरू उन्मुक्त हुन सक्छन् भनेर प्रश्न गर्नु, यो बडो राम्रो अमूल्य प्रश्न हो। तर पनि इतिहासमा यस्तो भएको थियो भनेर कम्पेरेटिभ स्टडी गर्ने कुरा हुन्छ। किनभने तपाईँको आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीलाई हामीले स्वीकार्छौँ भने सत्य जहिले पनि एब्सोल्युट हुँदैन, सापेक्ष हुन्छ। त्यसकारण सापेक्ष सत्यलाई ब्ल्याक एन्ड व्हाइटमा मात्रै होइन, ग्रे जोनमा पनि हेर्नुपर्छ। मैले फिलोसोफिकल हार्ड कुरा गरेको होइन। अब म तपाईँको प्रश्नमा आउन चाहन्छु। कम्युनिस्टको गौरवशाली इतिहास हेर्नुहोस्। कम्युनिस्ट आन्दोलन देशमा धाराशाही भयो भने नि देशको अस्तित्व जोगिन बहुत मुस्किल पर्छ। किनभने कम्युनिस्टहरू अहिलेदेखि होइन, 2007 साल पछि 2006 सालमा गठन भएदेखि यो देशको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र क्षेत्रीय भौगोलिक अखण्डता जोगाउनको निम्ति सबैभन्दा बढी योगदान कसरी दिएको छ भने त्यो कम्युनिस्टले दिएको छ। होइन, काङ्ग्रेसले त होइन, ठिक छ। म अब मिडिया काउन्सिलको विषयमा तपाईँ आउनुभयो। हेर्नुहोस्, यहाँ मात्रै होइन, तपाईँले दुनियाँको सबभन्दा ठुलो प्रजातान्त्रिक देश भनिएको अमेरिकामा पनि राष्ट्रियताप्रति आँच आउने, अनि राष्ट्रिय स्वाधीनतालाई दाग धब्बा लाग्ने, अनि त्यसपछि व्यक्तिगत लिबर्टीमा बहुत आँच आउने कुरा, गाली गलौज, कसैको चरित्र हत्या गर्ने कुरा सहँदैन। र त्यहाँ पनि कडाभन्दा कडा कारबाही हुन्छ। हो, हामी मिडिया स्वतन्त्रता हुनुपर्छ, प्रेस फ्रिडम हुनुपर्छ, पत्रकारहरूले निर्वाध बोल्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, मानवाधिकार हुनुपर्छ, प्रेस स्वतन्त्रता हुनुपर्छ, अधिकारहरू हुनुपर्छ, फन्डामेन्टल राइट्सको सम्मान गरिनुपर्छ भनेर हामीले विश्वव्यापी मान्यताहरूलाई अङ्गीकार गरेका छौँ, स्वीकार गरेका छौँ। हामी मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको नब्स भ्यालुलाई 100% बुर्जुवा तरिकाले फलो गर्छौँ भनेर यसरी बयानबाजी गर्ने पक्षमा छैन। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, देश विरुद्ध, देशको स्वाधीनता विरुद्ध तपाईँहरू जस्तो सबै देशभक्त मिडिया छन्। देशको सूचना विदेशीहरूलाई बेच्ने त्यस खालका कुख्यात मिडियाहरूलाई लाइनमा ल्याउनुपर्छ। देश विरुद्ध खेलोमेलो गर्न पाइँदैन भनेर सरकारले वास्तवमा प्रेस काउन्सिललाई अझ सम्मानित र गौरवशाली बनाउनको लागि मिडिया विधेयक अगाडि ल्याएको।
ठिक छ, त्यो संसदमा विचाराधीन छ, त्यसको पाटा पक्षको विषयमा समीक्षा गरौँ न। एमेन्डमेन्ट हुन सक्छ नि, संशोधन हुन सक्छ, त्यो ठाडै नराम्रो, एकदमै दुष्ट आदि इत्यादि भनेर तपाईले त्यसलाई अत्यन्तै डेभिल बनाउनु हो भने त्यो अन्यथा हुन्छ। चुके ल्याङले जस्तो रातारात पिसी सरकारले जस्तो जादुको छडी घुमाएर हामी कुनै चमत्कार गर्छौँ भनेर हामीले भनिरहेका छैनौँ। तर एउटा कुरा के छ भने नागरिकता विधेयकको विषयमा पनि हामी गम्भीरतापूर्वक सोच्नुपर्छ। हामीले पनि आफ्नो ठाउँबाट आवाज बुलन्द गरेका छौँ देशभक्तको हैसियतले। अर्को कुरा तपाईँ याद गर्नुहोस्, यही सरकारले के प्रतिबद्धता व्यक्त गरेको छ भने नागरिकता छानबिन उच्च स्तरीय आयोग बनाएर नक्कली नागरिकता जसले लिएको छ त्यो सारा खारेज गरेर असली नागरिकहरूको देश नेपाल बनाउनु पर्छ भन्ने पक्षमा यो सरकारले दरो खरो बोल्ड कदम चाल्नेछ। नेकपा त्यसमा झुक्दैन चुक्दैन र हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, पञ्चशीलतामा विश्वास गर्छौँ, नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छौँ। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन हो। त्यो स्यामुअल पी हन्टिङटनको थ्योरी घोकेर देशलाई रुवान्डा बनाउन सकिन्छ कि हुटु र तुट्सी जस्तै जातीय नरसंहार मचाउन सकिन्छ कि देशलाई एउटा कुख्यात भ्रष्टाचारीहरूको एउटा बदशाला जस्तो बनाउन सकिन्छ भनेर प्रयत्न गर्ने हिजोका शासक वर्गहरूको आज ओठ तालु खङ्ग्रङ्गै डुबेको छ। तपाईँ अर्को कुरा ख्याल गर्नुहोस्, तपाईँले सबैभन्दा राम्रोसँग मार्क गर्नुपर्ने कुरा के भने अहिले हेर्नुहोस् नियम कानुनहरू बनेका छन्, राज्य एउटा लिकमा हिँड्दैछ, संविधान कार्यान्वयनको चरणमा छ। हामी अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि नेपालको पक्षमा प्रयोग गर्दैछौँ। हामी नेपाली भएर सोच्छौँ, नेपाली भएर बाँच्छौँ, पहिला हामी देशभक्त अनि त्यसपछि मात्रै हामी अरू कुरा हौँ, अन्तर्राष्ट्रियवादी हौँ भनेर हामीले दाबी गरिरहेका छौँ। यो कुनै फजुल दाबी होइन। र तपाईँले ख्याल गर्नुपर्छ, यो सरकारले हामीले डिस्टिङसन ल्यायो भनेर बात बहादुरी गर्ने त्यस खालको शौक पनि पाल्दैनौँ। तर यो सरकारले फाउन्डेसन बनाएको छ। यो सरकारले समृद्धिको विकासको समृद्ध नेपाल सुखी जनता भनेको केवल कोरा कल्पना मात्रै होइन। परशुरामले वञ्चर घुमाएर दुनियाँभरि हिँड्दाखेरि सबै क्षेत्रीहरू सखाप पार्छु भन्दाखेरि रामको अवतार जन्म भएको थियो। नेपाली काङ्ग्रेस परशुराम बन्दै गर्दाखेरि नेपालका कम्युनिस्टहरू राम भनेर उदाएका छन्। हुन त यहाँ राम राज्यबाट रामै आयो भने पनि रावण हो कि भनेर शङ्का गर्नुपर्ने स्थिति छ। हाहाकार छ, भ्रष्टाचार मानव कहिले नभएको भ्रष्टाचार अहिले भइरहेको छ भन्ने हिसाबले प्रोपोगन्डा गरिएको छ, म्यासिभली स्याल हुइया मचाइएको छ, तिर्ला पहाड बनाइएको छ, झुटा कुरा 100 चोटि दोहोऱ्यायो भने सही हुन्छ भनिएको छ। अलिअलि भएको विकृति विसङ्गति जस्तो यो सरकारले भूमाफियामाथि धावा बोल्यो अनि त्यसपछि भ्रष्टाचार न्यूनीकरण गर्ने कोसिस गर्यो, सुन तस्करहरूको सिन्डिकेट तोड्यो, माफियाहरूको तपाईको सञ्जाल तोड्यो, त्यसपछि यहाँ मान्छेहरूलाई हनहनी ज्वरो आयो। कमी कमजोरी नभएको होइन, धुलो टकटकाएर अगाडि बढ्छ। सरकारले भ्रष्टाचार निर्मूल गर्छ, विकृति निर्मूल गर्छ, अनियमिततालाई कन्ट्रोल गर्छ। यो देशलाई समाजवादतिर लग्यो विकास हुन्छ, समृद्धि हुन्छ। र म तपाईँलाई भन्न चाहन्छु, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिटपछि नेपालमा महालगानीको घोषणा हुन्छ, नेपाल समृद्धितिर अगाडि बढ्छ। मलाई लाग्छ त्यस बेला उहाँहरू पनि सहयोग गर्न आउनुहुनेछ। त्यो भाषण मात्रै हो, यथार्थमा एउटा पनि छैन। यो यथार्थमा त एउटा पनि छैन नि। म यहाँ सुन्नुहोस्, कुरो काङ्ग्रेस र एमालेको होइन। यहाँ उहाँ काङ्ग्रेस सोच्ने र काङ्ग्रेस एमाले, किनभने बच्चैदेखि त्यही सिकाएर आएका छन्, अर्का विरोधी देख्ने बित्तिकै एट्याक ठोकिहाल्नुपर्छ भनेर। किनभने कुरो काङ्ग्रेस र एमालेको होइन, कुरो राष्ट्र र देशप्रतिको कुरा हो। उहाँले भ्रष्टाचारको कुरा गर्नुभयो। भ्रष्टाचारको सुनकाण्डका दोषीलाई कारबाही गऱ्यो भने कहाँ कारबाही गरेछ मलाई देखाउनुहोस् भन्छु। देखाउनु भयो कहीँ छ? कहाँनिर कारबाही गरेछ? एसएसपी सहित तपाईँको जेलबाट निस्केका छन्। सुनकाण्डका मुख्य ठुला माछा अहिले पनि संसद सम्हालिरहेछन्। बुझ्नुभयो कि नै? भिडियो आएको छ, अडियो आएको छ, हेर्दा हुन्छ। आँखा देखिँदैन भने मजाले फेरि त्यसलाई ल्यापटपमा रिट्राइभ गरेर हेर्दा हुन्छ। त्यसपछि गयो अर्को कुरा, भ्रष्टाचारको कुरा गर्नुभयो, जग्गा र भूमाफियाका कुरा गर्नु। भूमाफिया विष्णु मौर्यलाई कारबाहीको लागि चुक्क नबोल्ने, अस्ति युवा सङ्घको कार्यक्रममा ल्याएर अझ राष्ट्र र देशका लागि भनेर तपाईँको भाषण गर्न लाउने उहाँहरू नै हो। निर्मल हत्याकाण्डका दोषी पत्ता लगाउन सकेनन्, मलाई त्यो ठुलो कुरा होइन। तर निर्दोष मान्छेलाई ल्याएर यता किन दिएको? त्यो त ल्याउन पाइँदैन नि। त्यो अहिलेसम्म छ। वाइडी बाण्ड केपी शर्मा ओली देशका प्रधानमन्त्री हुन् कि प्रधान न्यायाधीश हुन्? भाषण गर्दै हिँड्छन्। वाइडी काण्डमा कोही पनि दोषी छैनन्। उनी प्रधान न्यायाधीश हुन्। विधिको शासन थाहा छैन भने घर घर पढेर आएर हुन्छ। विधिको शासनमा प्रधानमन्त्रीले फैसला गर्ने होइन, फैसला सर्वोच्चका न्यायाधीशहरूले गर्छन्। अनि वाइडी काण्डका दोषी कहाँ गए? चुक्कोसम्म बाहिर बोल्न सकेका छैन। किनभने जब यिनीहरूका नेताको काङ्ग्रेस एमाले दुइटै एउटै हुन्, यिनीहरू केही पनि फरक छैन। बुझ्नुभयो कि नै? एमाले भन्दा नि कम्युनिस्ट नेकपा भनौँ,
यसको मतलब यिनी नेकपा गलत काङ्ग्रेस राम्रो भन्ने होइन, किन वाइट बडी काण्डमा त यी दुईटैका नाम आएका छन्। तपाईँको जग्गा किनबेच काण्डमा बालुवाटारको जग्गादेखि सम्पत्तिमा दुईटै सँगै आउँछन्, कहीँ भ्रष्टाचार भयो भने दुईटै सँगै आउँछन्, नाथी जोडिएको हुन्छन्, यसरी नाथी जोडिन्छ। अब उहाँले एउटा प्रश्न चाहिँ खडा गर्छौँ, खुब उहाँले डिस्क्राइब गर्नुभयो फिलोसफी छाड्नु, फिलोसफी छाडेर देश विकास हुँदैन, फिलोसफीले देश विकास हुने भइदियो है, घर सबैले नै सिद्धान्त मैले एउटा कुरा सही ढङ्गले चलाउने एउटा विधि हुन्छ। मैले एउटा कुरा फिलोसफीलाई कार्यान्वयन गर्नुपर्छ सर, हावामा गफ चुड्नु हुँदैन, यो हावामा गफ चुडेर हुँदैन नि त। उहाँले मदन भण्डारीको नाम लानुहुन्छ अहिले 12मा, मैले अघि दुईवटा क्वेसन गरेँ त उहाँलाई, मार्क्सवाद मान्ने भए ती दुईवटा चिज किन नगरे? मदन भण्डारीले कहाँनिर भनेका छन् कि भ्रष्टाचारीलाई कुममा कुम जोडेर हेर्नुपर्छ भनेर, भ्रष्टाचारीलाई त कारबाही गर्नुपर्छ भन्छ। मदन भण्डारीले कहाँनिर भनेका छन् कि एकजना मान्छेले पनि भोट नहाले भने त्यसको राष्ट्रपति बन्नुपर्छ भनेर, छैनन् नि, जनताबाट निर्वाचित राष्ट्रपति भन्नुहुन्छ। मदन भण्डारीको भाषणका अहिले पनि क्लिप सुन्न पाइन्छ, 16-17 हजार तलब खाने भन्नुहुन्छ। यहाँ राजा भन्दा पनि तपाईँको विगतका तपाईँको पञ्चायतका राजा भन्दा पनि अझ राष्ट्रपति तपाईँको यहाँनिर उपस्थित, किनभने तपाईँको हाम्रो नेपाल सरकारलाई मेरो सरकार बनाइसक्नु भयो। उहाँको समारी देख्नु भएको छ नि, कैयौँ जनताहरू दुःख पाएका छन्, एयरपोर्टका प्लेनसम्म रोकिन्छन्, त्यतिले मात्र पुग्दैन। अहिले उहाँको प्रधानमन्त्रीले एउटा प्रश्न चिन्ह खडा गर्नुपर्छ। 11.88% बजेट, टोटल आर्थिक बजेटको प्रधानमन्त्री कार्यालय खर्च गर्छ, बजेट छुट्याइएको छ। त्यो बजेट भनेको शिक्षा क्षेत्रमा जम्मा 10% बजेट छ। देशैभरिको शिक्षा क्षेत्रभन्दा बढी बजेट उहाँहरूले लगेर प्रधानमन्त्री कार्यालयमा खर्च हुन्छ। अझ राष्ट्रिय सुरक्षा नीति ऐन आउँछ, विधेयक आउँछ, त्यो ऐनमा सारा प्रधानमन्त्रीले तपाईँको सेना चलाउने अधिकार प्रधानमन्त्रीले चलाउन पाउनु भन्नुपर्छ। कहाँनिर कम्युनिस्टको सरकारमा मदन भण्डारीको थ्योरीमा नेपालको सेनालाई एकजना प्रधानमन्त्रीले चलाउनुपर्छ भनेर लेखेको छैन कदापि। हावामा गफ गर्नु हुँदैन, यथार्थमा गफ गर्नुपर्छ। र अर्को कुरामा उहाँले एउटा प्रश्न चिन्ह खडा गर्छौँ, सम्पत्ति शुद्धिकरण आयोग भन्ने हुन्छ एउटा, नाम सुन्नुभएको छ नि, जो अख्तियारभन्दा पनि शक्तिशाली हुन्छ। आज प्रधानमन्त्रीको कार्यालयमा गएर थन्किएर बसेको छ। प्रधानमन्त्रीले त्यो एउटा स्ट्याचु बडीलाई तपाईँको उहाँले तपाईँको कन्ट्रोल गर्न मिल्छ कि मिल्दैन? विधि र विधानले त मिल्दैन नि। र अर्को कुरा गर्छौँ, अख्तियारका आयुक्त घुससहित पक्राउ पर्छन्। 78 लाख हिजो तपाईँको अदालतमा बुझाएर फर्के। के अपराधीलाई पैसा तिराउने बित्तिकै एउटा बिजनेस हो? यो व्यापार हो। आज आएर मैले 10 करोडको भ्रष्टाचार गर्ने, 10 लाख रुपियाँ दिएर भोलि जाने भने त सबैले व्यापार गरे भयो नि। यसरी हुँदैन। भ्रष्टाचार निर्मूल पारे भने हावामा गफ चुट्दिने। उहाँले बोलेका कुरामा कुनै पनि तपाईँको मेरो आपत्ति होइन, तर उहाँले जति कुरा बोल्नुहुन्छ त्यो व्यवहारमा लागू हुनु पर्यो क्या सर। हावामा गफ चुड्न त तपाईँको हाम्रो के भन्छन्, हावामा गफ चुड्न त भद्रगोलका तपाईँको पाँडेलाई कति आउँछ। यस्तो गर्नु भएन, किन विधिको कानुन छ, विधिको देश छ, कानुनी राज्य छ, पालना गर्नु पर्यो। अझ हुँदा पत्रकार विधेयक, नागरिक विधेयकको ऐनको कुरा साथीले कति अध्ययन गर्नुभएको छ त्यसमा। म एउटा कुरा प्रश्न चिन्ह खडा गर्छु। प्रेस काउन्सिल जो मिडिया काउन्सिलको कुरा छ, मिडिया काउन्सिलमा के दफा पारित गरिरहेको छ थाहा छ तपाईँको? अब मिडिया काउन्सिलको अध्यक्षलाई कसले चुन्छ? नेपाल सरकारको तपाईँको सूचना तथा सञ्चार मन्त्रीको सचिवले चुन्ने त्यहाँ प्रावधान राखिएको छ। यसको मतलब मिडिया काउन्सिल अब स्वतन्त्र निकाय रहेन। मिडिया काउन्सिल नेपाल सरकारको माताहतको एउटा डिपार्टमेन्ट भएर बस्छ, जसले मुद्दा चलाउन पाउँछ, जसले कुनै पनि मान्छेले अलिकति अब गर्यो भने अब तपाईँको 25,000 देखि 10 लाखसम्म क्षतिपूर्ति तिराउने अधिकार राख्छ मिडिया काउन्सिलले। यो भयो भने सरकारको विरोधी अर्थात् सरकारले अब वाइट बडी काण्डका भ्रष्टाचारीलाई तपाईँको कुनै एकजना मिडियाले वाइट बडी काण्डका भ्रष्टाचारी भयो भनेर लेख्यो भने अब सरकारले त्यसलाई क्षतिपूर्ति तिराउने भनेको छ त मिडिया काउन्सिलमा। अब जबसम्म त्यो पुरो हुँदैन अब पत्रकार के हुनु पर्यो? पत्रकार पनि हुनु पर्यो। तपाईँहरू बुझ्नुभयो कि नै? तपाईँहरूको क्वेसनको कुरा हो यो, नेपाली जनताको कुरा हो यो। पत्रकार अब के पनि हुनु पर्यो? मिडिया काउन्सिलको विधेयकमा ऊ तपाईँको पत्रकार पनि हुनु पर्यो, ऊ न्यायाधीश पनि हुनु पर्यो, ऊ कानुनविद पनि हुनु पर्यो, ऊ अनुसन्धान अधिकृत पनि हुनु पर्यो। किनभने अब न्युज लेखेकै भरमा तपाईँको उसको तपाईँको अब सबै प्रुफ गरेर देखाउनु पर्यो क्या। पत्रकारले आशंका भएको कुरो लेख्ने हो, प्रुफ र आधार सिद्ध गर्ने काम भनेको सरकारको हो। उहाँकै उप प्रधानमन्त्रीको हिजो जवाफ हेर्नुभयो नि, भ्रष्टाचार किन कन्ट्रोल नगरे भन्दाखेरि खै प्रुफ ल्याउनुहोस् भन्नुहुन्छ। उहाँले एउटा प्रश्न चाहिँ खडा गर्छौँ, नेपाल सरकारको उप प्रधानमन्त्रीले प्रुफ खोज्ने हो कि एउटा पत्रकारले प्रुफ खोज्ने हो? भने यस्ता हावादारी गफले राज्य चल्दैन। उहाँले भनेका काम यदि मैले एउटा गर्छु, उहाँले भनेका काम सर यदि साँच्चै जिन्दगीमा लागू भइदियो भए मैले यहाँ बोल्नुपर्ने आवश्यकता छैन। हामी देउता मानेर पुज्थ्यौँ। अन्तिममा म के भन्न चाहन्छु भने जस्तो कि राजनीतिक शास्त्र अथवा विधि शास्त्रको नियमअनुसार हेड अफ द स्टेटले माई गभर्मेन्ट भन्न अथवा मेरो सरकार भन्न पाउँछ कि पाउँदैन भन्ने त्यसको नेसनल इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि वास्तवमा पाउँछ। फिलोसोफिकल यो ठिक छ र पाउनुपर्छ,
यो एउटा नजिर बसौँ। यति संकीर्ण छातीले हामी सोच्नु हुँदैन, किनभने कुखुरे छाती लिएर कसैले पनि महान राष्ट्रको निर्माण गर्न सक्दैन। देशको एउटा गौरव र यो ढङ्गले देशलाई महान बनाउने अभियानलाई कम्प्लिट गर्न सक्दैन। त्यसकारण माई गभर्मेन्ट भन्ने अधिकार हर कसैलाई छ। मेरो सरकार भन्न पाउनुपर्छ, यो रङ हुँदैन, किनभने सार्वभौम सत्ता जनतामै निहित भएका देशहरूमा मेरो सरकार भनिएको छ, अमेरिकादेखि चीनसम्म।